ગયો અને જોરો આવ્યો. જોરો આવ્યા પછી બીફાટ નીકળે છે. પછી કોઈ લે ભર્યા કોઈ લે મેરો પછી કથા કથા નીકળે છે. રૂંधा खेली यहाँ खाल्टो बोलेको आँखा अझै छ यहाँ खाल्टो छ बत्तीहरूले गर्दा कोही मर्छ पनि कोही सिफर निक्लेर दबाई गरेको गरे बोटेले गरिरहन्थ्यो. तिनीहरूको पनि बालीहरू हुन्थ्यो. हाम्रो पाला बोटे सबै खोप्ने हुन् वर्ष वर्षमा. तो खोपेर के हुन्थ्यो? खोपेपछि के हुन्थ्यो? गोप्न खोजेपछि पछिबाट अनि त्यहाँबाट डाङधरा आयो क्या. अनि डाङधरा आयो खोप लाउने आयो. त्यहाँबाट डाङधरले काम गर्नु थाल्यो. अनि जनमौटी खोप लाउन थाल्यो क्या त्यहाँबाट. ए जनमौटी चाहिँ लायो.